नमस्कार, अफ द बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। चलेका छन् गुमर, घटिया छैन धुलो, मेयर साहबको चाहिँ गफै मात्र ठुलो। र आफैलाई छैन पानी, बेच्छु भन्छ सरकार, पानी दिन नसक्नेले कुर्नलु किन बेकार। घना जङ्गल फडानी गर्न कर्द प्रयोग गरे झैँ भएका छन् काठमाडौँमा धुलो कम गर्ने प्रयोग गरिएका ब्रुमरहरू। ब्रुमर चलिरहेका छन्, काम पनि भइरहेको छ, तर जताततै धुलै धुलो। ब्रुमर धुलो कम गर्नैका लागि ल्याइएका हुन् त? यस्तो पाराले कहिले सफा हुने हो काठमाडौँ? भनिदिनु पर्यो मेयर साहब, यदि निदाउनु भएको छैन भने। काठमाडौँवासीले कहिल्यै पनि सुखको सास फेर्न पाएनन्। भन्नलाई मुलुकको केन्द्रीय राजधानी, तर हेरिसक्नुकै छैन, दूर दराजमा त समस्या छन् नै। काठमाडौँ महानगरपालिकामा पनि समस्याका चाङ छन्। न पानी धितमरुन्जेल पिउन पाइन्छ, न अरू कुनै सुविधा छन्, न त सडकमा ढुक्कले हिँड्न नै पाइन्छ। घाम लाग्दा धुलाम्मे अनि पानी पर्दा इलाम्मे। नुहाई धुवाई गरेर घरबाट हिँड्यो, फर्किएपछि आफ्नै अनुहार ऐनामा हेर्न मन लाग्दैन। सडकमा पानी जमेका खाल्डा खुल्डी र सवारी जाम पनि त्यस्तै। चुनाव जिते के नगर्छौँ भन्नेहरूले एउटा काम चाहिँ गरेका छन् है, राजधानीवासीलाई मजाले रोगी बनाइरहेका छन्। विभिन्न रोगहरू उपहार दिइरहेका छन्। मास्क नलगाई बाहिर निस्किनु त आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर। तर पनि भन्नेले भनिदिए, अहिले राजधानीमा कसैले पनि मास्क लगाएको देखिएको छैन अरे। मास्क लगाउने जति सबै सरकारका विरोधी हुन् भनेर, तर अवस्था कस्तो छ त्यो त सबैलाई थाहै छ नि। जताततै धुलै धुलो, बतारै नसक्ने, सारा संसारै बाटोभरि धुलै धुलो छ। नगरपालिकाले पनि त्यति साह्रो चाहिँ मेयरहरूले पनि ध्यान दिएको छैन। वडामा गएर कुरा गर्यो, समस्या आयो, वडा बाटोमा गएर कुरा गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ मात्रै लागेका छन्, विकासतर्फ चाहिँ पछाडि हटेका छन्। जहाँ जाऊ धुलो त्यत्तिकै छ, हेरेर हेरि नसक्नु छ। धुलो कम गर्न भनेर महानगरले पाँचवटा ब्रुमर ल्यायो। ब्रुमरले काम पनि गरिरहेका छन्, परिणाम भने खासै देखिएको छैन। यो हेर्नुहोस् त, ब्रुमरले धुलो सङ्कलन गरिरहेको छ। यो धुलो देखेरै अनुमान लगाउन सकिन्छ महानगरका सडकमा कति धुलो छ। ब्रुमर चलेको चलै छ, धुलो बढेको बढेछ। यस्तै धुलोमै बस्नु परेको छ महानगरवासीहरू। अनि उनीहरूले पाउने भनेको त रोगहरू नै त हुन् नि। उपचार गर्न जाउँ, अस्पतालका अवस्था पनि उस्तै छन्, तर पनि सडक सफा र चिल्ला भएका छन् भनेर थाक्दैन महानगरपालिका। हिजोको स्थिति हेर्ने हो भने सडक चाहिँ मतलब चाहिँ कालो चिल्लो हामी देख्दैनौँ, र सडकहरू धुलोले चाहिँ छोपेको र धुलामै हुन्थ्यो भने अहिले तपाईँको सडक तपाईँ हेर्नुहोस्, सबै त हामीले गर्न सकेका छैन। मुख्य मुख्य रोडहरू चाहिँ अहिले चाहिँ कालो चिल्लो चाहिँ हुँदै गइरहेको छ। यो बुमरको कारणले हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। सुन्नुभयो, सडक कालो र चिल्लो छ अरे। यस्तो पच्दै नपच्ने कुरा किन गरिएको होला? यो त सेतो झुट भने जस्तै भइगयो नि। सडकभरि धुलै धुलो छ, आँखा चिम्लिएरै बसे पनि नाकैले थाहा पाउँछ धुलो। तर पनि आफ्नो बचाउ गर्नै पर्ने। कोही मास्क लगाएकै देखिएको छैन भन्ने, कोही सडक सफा र चिल्लो छ भन्ने, जे मनमा आयो त्यही बोलिदिने। तर जनतालाई त सबै थाहा छँदैछ नि। काम गराएको पारा देख्दा पनि रुनु कि हाँस्नु, यतिका धेरै धुलो सफा गर्न केही ब्रुमर प्रयोग गरिएका छन्। यस्तै पाराले धुलो मुक्त हुन्छ त काठमाडौँ? पुग्ने लक्ष्य लिइएको छ चन्द्रमामा, अनि चढिएको छ बैलगाडा। काठमाडौँ धुलो मुक्त बनाउने अरे, त्यो पनि यस्तै पाराले। कुन चाहिँ होम हवन गरे पानी पिउन पाइने हो त सरकार, कि कुनै विकल्प छ पानीको?
त्यही भए पनि बताइदिनु हुन्थ्यो। वरिपरि पानी नभएको भए पनि चित्त बुझाउनु हुन्थ्यो। तर चारैतिर पानी हुँदा पनि किन दिन नसकेको हो सरकार? कतै फोहोर पानी पिउनु पर्ने त कतै एक गाग्रो पानीका लागि घन्टौँ कुर्नु पर्ने, यस्तै हो त नियति। पानीका लागि धनी मुलुकमा जनतालाई सधैँको पानीकै समस्या। तिर्खा प्रशस्तै छन् जनतासँग, तर पानी छैन। पानी पनि अमृत जल जस्तै भएको छ मुलुकमा, पाउनै मुस्किल। भएको पनि नापेर जोखेर पिउनु पर्ने। एक दुई चम्चा पानी पिएर त कसरी बाँच्नु? जनताले आकाशका तारा नै मागेका त होइनन् नि, पानी मात्र त मागेका हुन् नि। तर सरकार त बाँसुरीकै धुनमा मस्त। करिब 3 दशक भयो काठमाडौँवासीले मेलम्ची भन्ने सुनेको, तर आइपुग्ने पो कहिले हो कुन्नी? फलानो मुलुकलाई पानी बेच्ने र ढिस्कानो मुलुकलाई पानी बेच्ने भन्ने सरकार? आफ्नै मुलुकका जनताले चाहिँ यस्तै पानी पिउनु पर्ने हो त? डोटीको सिलगढी वडा नम्बर 3 बाफीका बासिन्दाले बाध्य भएर पिउनु पर्ने पानी हेरोस् त सरकारले पनि? चुनावी घोषणा पत्रमा त यस्तो पानी दिइनेछ भन्ने लेखिएको थिएन त, के नगरौँला भन्ने पो लेखिएका थिए त। के ती सबै झुटा आश्वासन मात्र थिए त? यस्तो पानी त कसरी पिउने जनताले? जनतालाई रोग उपहार दिने लक्ष्य लिएको हो त सरकार? नेताहरूका बैठकमा त मिनरल वाटरका बोतलका ताँती देखिन्छन् त, जनतालाई चाहिँ यस्तो पानी? यहाँ मात्र होइन, सबैतिर उस्तै खाली गाग्रा मात्र छन्। निकै टाढा टाढाबाट एक गाग्रो पानीका लागि आएका छन् स्थानीय। एक गाग्रो पानी भर्न एक दिन नै लाग्छ। अरू काम कहिले गर्ने, कसरी गर्ने? अरू काम पनि त गर्नुपर्ने होला नि। सधैँ यसरी पानीका लागि धाएर मात्र त जीवन चल्दैन नि उनीहरूको। एक गाग्रो पानीका लागि एक दिन, तिनै तहका सरकार निन्द्रामै मस्त। सरकारको निन्द्रा कहिले टुट्ने हो कुन्नी? पानी नभएको कारणले अहिले हामीले 3 नम्बरबाट मागेर खाइरहेका छौँ। यो पानी खाइरहेका छौँ, त्यही 3 नम्बरले यो पानी नदिया भए हामीलाई यो ठाउँमा बसोबासै नहुने भन्नुहोस्। अर्कै ठाउँमा जानुपर्ने थियो। अब अहिले मान्छे त्यति मान्छे भएको ठाउँमा उहाँ सदस्यले पनि भनेर जानुभयो, त्यति मान्छे भयो 180 करोड भएको ठाउँमा अहिले मान्छे 96 जना मात्रै छन्। सबै पानीको हतारले मात्रै भागिया छन्। दौड भाग गरेर कोही तलतिर तराईतिर गएका छन्, कोही कता कता गएका छन्, कोही माथि डेकतिर बसिया छन्। मान्छे छैन नि, खाने पानीको साह्रै अभाव छ। यहाँ गाईबस्तुले पिउने पानी पनि यस्तो छ, हिलै हिलो भएको। सुक्खा याममा त जनताले पनि यस्तै पानी पिउनु पर्ने बाध्यता होला। कसरी पिउने यस्तो पानी, सोचेको छ केही सरकारले? गफै मात्र दिएर त के होला र पानी नदिएसम्म? कोही करोडौँका पानी पिउने, कसैले भने यस्तो पानी पिउनु पर्ने। ठुल्ठुला गफ दिन छाडेर कम्तीमा पानी त पिउन देऊ सरकार, धर्मै हुन्छ। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुँदैछ अफ द बिटमै। नमस्कार।